नेपाली चलचित्रमै सर्वाधिक धेरै सिक्वेल बनेको चलचित्र हो नाई नभनु ल। यो चलचित्रको अब पाँचौं सिक्वेल पनि निर्माण हुँदैछ। पाँचौं सिक्वेलमा अधिकांश कलाकारको नाम सार्वजनिक भए पनि मुख्य नायकको नाम भने सार्वजनिक भएको थिएन। यसैले पनि यो चलचित्रमा अघिल्ला चलचित्रकै कलाकार देखिन्छन् या नयाँ कलाकारको इन्ट्री हुन्छ भन्ने कौतूहलता दर्शकमा थियो। निर्देशक विकास राज आचार्यले यो चलचित्रबाट नयाँ नायक भित्राएका छन्। चलचित्र नाई नभनुल चारबाट नायक पल्सालाई चलचित्र क्षेत्रमा भित्राएका विकासले नाई नभनुल पाँचबाट अभिषेक नेपाल नाम गरेका नयाँ कलाकारलाई यो क्षेत्रमा भित्राएका छन्। अभिषेक कान्तिपुर फिल्म एकाडेमीमा अध्ययनरत छन्। यो चलचित्रमा अभिषेक नायिका सुस्तिमा खड्काको प्रेमीको भूमिकामा देखिँदैछन्। चलचित्रको छायाङ्कन सोमबारबाट पूर्वका विभिन्न स्थानमा हुँदैछ। चलचित्रमा सामिप्य राज तिमिल सिन्हा र विकास आचार्यको कथा तथा पटकथा तथा संवाद छ। प्रियङ्का कार्की, अनुभव रेग्मी, केके अधिकारी लगायत कलाकार पनि यसमा मुख्य भूमिकामा छन्। चलचित्रलाई भदौ 8 गतेबाट रिलिज गर्ने तयारी समेत गरिएको छ। यसैबीच चलचित्र नाई नभनुल पाँचमा अभिनेत्री केके अधिकारीको प्रवेश भएको खबर चलचित्र क्षेत्रमा चर्चाको विषय छ। चैत्र 12 गतेबाट छायाङ्कन सुरु गरिने चलचित्रमा केकी नायिका वर्षा शिवाकोटीलाई अफर गरिएको रोलमा देखिने भएकी छिन्। बुझे अनुसार उनको रोलमा केही परिमार्जित गरिएको छ। वर्षालाई चलचित्रमा अर्की नायिका स्वस्तिमा खड्काको फुपूको भूमिका अफर गरिएको थियो, तर वर्षाले आफ्नै उमेरको नायिकाको फुपू बनेर नखेल्ने भन्दै चलचित्र छाडेकी थिइन्। सोही भूमिकामा अब अभिनेत्री केकी अधिकारीले गर्ने भएकी हुन्। विकास आचार्यको निर्देशन रहने चलचित्रको शनिबार मैतीदेवी मन्दिरमा शुभ मुहूर्त भएको छ। चलचित्रमा केकी र स्वस्तिमा अलावा अनुभव रेग्मी, प्रियङ्का कार्की, दिलीप रायमाझी, सेडिना शर्मा लगायत कलाकारको अभिनय रहनेछ। नाई नभुल्न पाँच आउँदो वर्षको भदौ 8 गते रिलिज हुँदैछ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईँहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।